दर्शकवृन्द नमस्कार। नेपाल लाइभ स्वास्थ्य खबरको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। हरेक दिन विभिन्न विषयमा बहस गर्ने क्रममा आज हामी नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीसँग छौँ। उहाँसँग हामी पछिल्लो समय स्वास्थ्य क्षेत्रमा भइरहेका विविध विषयमा संवाद गर्दैछौँ। खास गरी स्वास्थ्यकर्मी चिकित्सक र उहाँहरूले भोगिरहनु भएको पीडाका विषयमा र स्वास्थ्य क्षेत्र साँच्चै यो कोभिड-19लाई जित्ने गरी लागि परेको छ। स्वास्थ्य कर्मीहरूका के समस्या छन् र त्यसलाई सरकारले समाधान गर्न सकेको छ कि छैन, यी विषयमा आजको हाम्रो बहस केन्द्रित हुनेछ। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले कोभिड-19 को सङ्कट झेलिरहेका छौँ, तपाईँहरूको काम केन्द्रमा छ। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूलाई बोलाउनु भएको थियो, खास गरी यही सङ्कटलाई कसरी पार लाउने भनेर होला। प्रधानमन्त्री ओलीसँग तपाईँहरूको के कुरा भयो? सबभन्दा पहिले चाहिँ हिजो हामीलाई एउटा कन्सल्टेटिभ मिटिङ भनेर विज्ञहरूको एउटा छलफल गराइएको थियो। अनि त्यो विज्ञहरूको छलफलमा चाहिँ यही कोभिडकै सेरोफेरोमा रहेर अब यो लकडाउनको विषय भए, त्यस पछाडि आउन सक्ने चुनौतीहरू र त्यसका समाधानहरू, अब हाम्रो तयारी के कस्तो हुनुपर्छ भन्ने कुराहरूमा सबैजनाको राय लिनको लागि बोलाउनु भएको थियो र सबैले आफ्नो रायहरू राखे र मेडिकल एसोसिएसनको तर्फबाट मैले पनि आफ्नो रायहरू राखेँ। त्यो हिसाबमा अब मैले अहिले भइरहेका चुनौतीहरू, आइसोलेसनका कुराहरू, क्वारेन्टाइनका कुराहरू, टेस्टका कुराहरू, त्यस पछाडि आएर अब लकडाउन खुकुलो पार्दै जाँदाखेरि बढ्न सक्ने सङ्क्रमितको सङ्ख्याहरू, त्यसको लागि गर्नुपर्ने तयारीहरू, राज्यले गर्नुपर्ने तयारीहरू, हस्पिटलहरूको तयारीहरू, हेल्थ वर्कर्सहरूको तयारीहरू, त्यस पछाडि हेल्थ वर्कर्सहरूको सुरक्षाका कुराहरू, अनि त्यस पछाडि अहिले प्राइभेट सेक्टर्सहरूमा थुप्रै कम्प्लेन्सहरू, डाक्टरहरूलाई जागिरबाट निकालेको तलब नपाएका गुनासाहरूका कुराहरू, अनि त्यस पछाडि डक्टर्सहरूको अरू के भन्छ गुनासोहरू, जस्तै कि होटलहरूको नपाएको घरपेटीहरूबाट निकाल्ने कुराहरू, छिचिदुरुर भइरहेका कुराहरू, यी सबै यावत कुराहरूलाई समग्र रूपमा मैले राखेँ। हजुर, प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँले कुरा गरिरहँदाखेरि सरकार यो कोभिड-19 विरुद्धको लडाइँमा कहाँ रहेछ भन्ने बुझ्नुभयो, वा कति अघि रहेछ वा कति पछि रहेछ भन्ने बुझ्नुभयो? प्रधानमन्त्रीज्यूले अब अहिलेसम्म नेपाल सरकारले गरेको कुराहरूले लकडाउनले गर्दाखेरि अब हामी सङ्क्रमणको सङ्ख्या त्यति धेरै फैलिन पाएको छैन, तर अब आउने दिन चाहिँ कष्टकर चुनौती हुनेवाला छ भन्ने कुरा प्रधानमन्त्रीज्यूले बुझ्नुभएको मैले थाहा पाएँ। किन उहाँले त्यसलाई स्पष्टसँगले भन्नुभयो कि अब बिरामीको सङ्ख्या बढ्दैछ, बढ्नेवाला छ, बढ्छ नै। किनभने भारतबाट जुन तरिकाले अब नेपालीहरू आइरहनु भएको छ र विदेशबाट पनि जुन ल्याउने तयारीहरू भइरहेको छ, त्यो हिसाबले सङ्क्रमणको सङ्ख्या बढ्छ र त्यसको लागि हामीले तयारी गर्नुपर्छ भन्ने नै उहाँको सोच थियो। अहिलेको नेपालको स्वास्थ्य प्रणालीलाई हेर्दाखेरि अहिले स्वास्थ्य मन्त्रालय र त्यो अन्तर्गतका निकायहरूले काम गरिरहेको स्थितिलाई हेर्दाखेरि साँच्चै हामी कोभिड-19 विरुद्ध लड्नका लागि एकदम सशक्त छौँ, वा हामीले कहीँ करेक्सन गर्नुपर्छ आफूलाई? हामीले थुप्रै ठाउँमा करेक्सन गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै कि अघि मैले भने जस्तो प्रधानमन्त्रीज्यूकोमा पनि मैले यो कुरा राखेको, जस्तै कि अहिले बनिरहेका गाउँमा अब सबैभन्दा राम्रो काम लोकल लेभलबाट भएको छ, स्थानीय तहमा धेरै राम्रो काम भएको छ। जति केन्द्रले गर्नुपर्ने त्योभन्दा राम्रो काम चाहिँ लोकल लेभलबाट भएको छ। तर पनि त्यो भनिरहँदाखेरि जुन भारतबाट छिरिरहेका व्यक्तिहरूको सहीसँगले हामीले डाटाहरू राख्न सकेका छैनौँ। किनभने भोलि ती व्यक्तिहरू कहाँ पुगे भन्ने कुराहरू डाटा भएन भने हामीले कन्ट्याक्ट ट्रेसिङहरू गर्न सक्दैनौँ। ती आएका व्यक्तिहरूलाई सही तरिकाले हामीले होल्डिङ अथवा क्वारेन्टाइन गर्न सकेका छैनौँ। अब जुन बनाइएका आइसोलेसन र क्वारेन्टाइनकै बारेमा राम्रोसँग बुझाउन सकिएको छैन। आइसोलेसन भनेको सङ्क्रमित भएका मान्छेलाई राख्ने, क्वारेन्टाइन भनेको सङ्क्रमित नभएका व्यक्तिलाई राख्ने। सङ्क्रमित भएका र नभएका एउटै ठाउँमा हामीले आइसोलेसन या क्वारेन्टाइनलाई एकै ठाउँमा राखिदियौँ भने त्यहाँ सङ्क्रमण फैलिने डर भयो। त्यो क्वारेन्टाइनले नै सङ्क्रमणको सोर्स भएको पनि अहिले पछिल्लो समय देखिएको छ। अरू विदेशमा जस्तै त्यो एउटा चुनौतीपूर्ण कुराहरू त्यहाँ भएको छ। टेस्टको दायरा सबैलाई थाहा छ, जति टेस्ट हुनुपर्ने त्यो भइरहेको छैन। त्यस पछाडि अब सङ्क्रमण बढ्दैछ सबैलाई थाहा छ, तर त्यसको लागि हुनुपर्ने तयारी, हस्पिटलको नम्बर्सहरू, बेड थपिनुपर्ने, आइसियु थपिनुपर्ने, जनशक्ति थपिनुपर्ने, ट्रेनिङहरू पर्ने, इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलका कुराहरू छन्। यी यावत कुराहरूमा जति एउटा एग्रेसिभ रूपले हामी तयारी हुनुपर्ने त्यो अप टु द मार्क चाहिँ छैन। विज्ञहरूले के भन्दै आउनुभएको छ भने, तपाईँहरूले के भन्दै आउनुभएको छ भने लकडाउन चाहिँ कोभिड-19लाई रोक्नका लागि होइन, धकेल्नका लागि हो भनेर। हामीले धकेल्न सक्यौँ वा सकेनौँ? तपाईँको समग्र मूल्याङ्कन के रह्यो अहिलेसम्मको लकडाउनको अवस्थालाई हेर्दाखेरि? होइन, डेफिनेटली लकडाउन भनेको आउन सक्ने जोखिमलाई परसार्ने मात्रै हो र समय किन्ने हो, र त्यो समयमा त्यो जोखिम आएरै छाड्छ। त्यो जोखिम आउँछ। यो होइन कि लकडाउनले उपचार गर्ने हो। हामीले जोखिमलाई परसार्ने किन हो भने त्यो समय किनेर त्यो बिचमा अघि मैले भनेका तयारीहरू गर्ने हो।
र हाम्रो नेपालमा पनि त्यो लकडाउनले डेफिनेटली जोखिमलाई पर सारेकै हो। यदि समयमा लकडाउन नगरेको भए अहिले हजारौँको तादादमा सङ्क्रमण हुन्थे र सयौँको तादादमा मानिसहरू मरिरहेका हुन्थे होला। तर लकडाउनले डेफिनेटली त्यो चिजमा सफल हामी भएका छौँ। तर पनि हामी कहाँ चुकिरहेका छौँ भने चाहिँ तयारी, जुन यो बेलामा गर्नुपर्ने तयारीमा चाहिँ जति तयारी हुनुपर्ने हो त्यो पाटोमा चाहिँ हामी चुकिरहेका छौँ। त्यही त एउटा बिन्दुमा गएर हामीले लकडाउन त खोल्नै पर्छ। एक्ज्याक्टली, किनभने हाम्रा अरू जीवनका, स्वास्थ्य बाहेकका जीवनका, आर्थिक जीवनका विभिन्न कुराहरूमा हामी कमजोर हुँदै गएका छौँ। हामी झन् खराब हुँदै गएको छ अरू जीवन। त्यस कारणले गर्दाखेरि यो तयारी पनि राम्रोसँग नहुने, लकडाउन पनि खोल्नुपर्ने अवस्थालाई निहाल्दाखेरि के हाम्रा स्वास्थ्य कर्मीहरू, चिकित्सा कर्मीहरू अब सशक्त छन् वा के अरे सक्षम छन् त्यो विरुद्ध लड्नका लागि? होइन, यस्तो हो, डक्टर्स, स्वास्थ्य कर्मीहरू त सक्षम नहुने कुरा छैन, सक्षम छन्। तर डक्टर्सहरूलाई पनि चाहिने चिजहरू त उपलब्ध हुनु पर्यो। तयारी भनेको त्यही हो। जस्तै कि बेड्सहरू, आइसियुहरू, अब जे भनौँ न, कुनै पनि मानिलिउँ सङ्क्रमित भएका व्यक्तिमध्येमा 80% त ठिक भएर गइहाल्छन्। बाँकी रहेका 15%हरूलाई के भन्छ अलिक जोखिम हुने हो, 5%लाई आइसियु लानुपर्ने हो भने त्यो अनुसारले तयारी हामीले गर्नु पर्यो। त्यो तयारी यदि राम्रोसँग भएन भनेदेखि चाहिँ यत्रो लकडाउन गरेको कुनै मतलब त्यसको अर्थ किन रहँदैन भने हामीले यो बिचमा त्यो समयको सही उपयोग गर्न सकेनौँ भने त भोलि लकडाउन खुग्लो गरेपछि त्यो सङ्क्रमित वाद त बढ्ने र हामीले त फेरि हामी जहाँको त्यहीँ हुन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो पाटोमा अहिले पनि समय छ, हामीले जति सक्दो धेरै कामहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। चिकित्सकहरूले सुरुदेखि नै आफूले आधारभूत सामग्री नपाएको, जस्तो पिपीहरू, विभिन्न अरू व्यक्तिगत सुरक्षा कवचहरूका सामग्रीहरू नपाएको भनेर गुनासो सुरुदेखि नै गर्नुभएको थियो। 2 महिना अघिदेखि नै उहाँले के अरे स्वास्थ्य मन्त्रालयसँग गुनासो गरिरहनु भएको थियो र अहिलेसम्म पनि गुनासो त्यही देखिन्छ। स्वास्थ्य मन्त्रालयले पुर्याउनै नसकेको हो कि हाम्रा स्वास्थ्य कर्मीहरूको पनि अलिकति गुनासो गर्ने प्रवृत्ति हो? होइन, यो गुनासो गर्ने प्रविधि होइन, किनभने चिकित्सकहरूले गुनासो गर्नुपर्ने त थुप्रै अरू कुराहरू छन् होइन। तर यो पिपी भन्ने कुरा, मास्क भन्ने कुरा, यी आधारभूत एउटा उपचार गर्न चाहिने बेसिक कुराहरू र बेसिक कुरा माग्ने भनेको त्यसलाई गुनासो भन्नुभन्दा पनि आधारभूत कुराहरू चाहिँ दिनुपर्छ। किनभने यो महामारीमा अहिले तपाईँले देखिरहनु भएको छ, हस्पिटलहरू सङ्क्रमित भएका छन्, स्वास्थ्य कर्मीहरू सङ्क्रमित भएका छन्। किन सङ्क्रमित भएर हस्पिटलहरू बन्द भइरहेछन् अथवा चिकित्सक नै सोर्स अफ इन्फेक्सन भइरहेछ, हस्पिटल नै सोर्स अफ इन्फेक्सन भइरहेछ। यदि एउटा स्वास्थ्य कर्मी, एउटा चिकित्सक, एउटा हस्पिटल नै सङ्क्रमित भयो भने त उसले हजारौँमा के भन्छ अर्को सङ्क्रमण फैलाउन सक्छ। त्यस कारण ती आधारभूत कुराहरू चाहिँ पुर्याउन सरकारको दायित्व हो। त्यस कारणले पनि चिकित्सकले, स्वास्थ्य कर्मीहरूले पहिलेदेखि नै यो चिज चाहिन्छ है, उनीहरूले बिरामी हेर्दैन भने होइन, त्यो दिएर बिरामी हेर्न पाइयो भने म सङ्क्रमित हुन्न र मैले अरूलाई सङ्क्रमण फैलाउँदिनँ भन्ने कुराको सन्देश हो। र दोस्रो कुरा के हो भने एकचोटि मात्रै त्यो सामान दिएर पुग्ने पनि होइन। कुरा के हो भनेदेखि मलाई एउटा मास्क तपाईँले आज दिनुहुन्छ, म आज प्रयोग गर्छु, तर भोलि फेरि मैले अर्को मास्क चाहिन्छ। तपाईँलाई पिपी दिन्छ, एउटा सङ्क्रमित बिरामी हेरिसकेपछि या फिभर क्लिनिकमा चाहिने कुराहरू तपाईँले जुन प्रयोग गर्नुहुन्छ, फेरि भोलि अर्को चाहिन्छ। तर ती चिजहरू फेरि भोलि दिँदैनन् भने त त्यो बिरामी उपचार हेर्न त फेरि खतरा भयो। त्यस कारणले गर्दाखेरि यी आधारभूत कुराहरू हुन् र एकचोटि ल्याएर सरकारले ल्याइसकेपछि त्यो सधैँलाई पुग्ने चिज पनि हो। भेन्टिलेटर किने यस्तो, बेड किने यस्तो होइन। यसलाई चाहिँ प्रयोग हुँदै जान्छ, नयाँ चिज थपिँदै जान्छ, पाइलमा स्टकमा राख्दै जानुपर्छ। र राज्यले भनौँ न सामानहरू किन्न नसक्नु, समयमा ल्याउन नसक्नु, त्यसको नतिजा हो यो। स्वास्थ्य मन्त्रालय, विशेष गरी स्वास्थ्य मन्त्री यो लडाइँको, कोभिड-19 विरुद्धको लडाइँको सेनापतिको रूपमा हुनुहुन्छ र त्यस अन्तर्गतका सचिवहरू, अरू थुप्रै पदाधिकारी हुनुहुन्छ। उहाँहरूको व्यक्तिगत रूपमा स्वास्थ्य कर्मीलाई मोटिभेट गर्न, स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्नका लागि प्रोएक्टिभ भूमिका देखियो कि देखिएन? उहाँहरूको सक्रियता देखियो कि देखिएन? भाषामा देखिन्छ, हजुर, व्यवहारमा पाइएको छैन। किनभनेदेखि चाहिँ अब भाषामा उहाँहरूले राम्रै हामीले भेट्दा उठ्दा डाक्टरलाई मनोबल बढाउनुपर्छ, स्वास्थ्य कर्मीलाई गर्नुपर्छ भनिन्छ। इभन मन्त्री परिषदले पनि निर्णयहरू स्वास्थ्य कर्मीलाई भत्ता दिने, यो गर्ने भन्ने कुराहरू, कुटपिट भयो भनेदेखि सुरक्षाकर्मी गर्ने भने भन्छ। तर व्यवहारमा डाक्टर कुटिँदै गर्दाखेरि सुरक्षाकर्मीले कुटेको जस्तो गरिकन त्यसलाई तुरन्त एक्सनमा गएको भेटिँदैन। अथवा भत्ता दिने कुराहरूमा 50% देखि 100% दिने भनेर मन्त्री परिषदले निर्णय गर्छ, तर स्वास्थ्य मन्त्रालयले विभेद गरेको देखिन्छ। किनभने कोभिडलाई दिने, नन कोभिडलाई नदिने। नन कोभिड तपाईँले हेर्नुभयो, नन कोभिड हस्पिटलमै अहिले जति पनि सङ्क्रमित भेटिएका छन्, मरेका छन्, त्यहाँ भेटिएको छ। अनि त्यहाँ नदिने, अथवा फिभर क्लिनिक चलाउनलाई यति प्रतिशत, यसलाई ओपिडीलाई हेर्नलाई यति प्रतिशत भनेर त्यहाँ विभेदीकरण गरेको देखिन्छ। त्यस कारणले अनि प्राइभेटलाई दिइँदैन, जबकि प्राइभेट हस्पिटलले यत्रो कोभिडमा लडिरहेछ र भोलि यो सङ्क्रमण बढ्दै गइसकेपछि सरकारले नसकेपछि प्राइभेट समेतले सँगै लड्नुपर्छ भन्ने सबैले बुझाएको कुरा हो। तर आज प्राइभेट हस्पिटललाई सायद त्यो के भन्छ भत्ताहरू दिइदिएको भएदेखि
ती हस्पिटलहरूमा चिकित्सकहरूले जागिर छोड्नुपर्ने, जागिर नपाएको गुनासो अथवा स्यालेरी कटिरहेको नपाएको गुनासोहरू कम हुन्थे। अब आज हस्पिटलमा डक्टर्सहरूलाई अथवा स्वास्थ्यकर्मीहरूलाई जागिरबाट निकालिरहँदाखेरि भोलि फेरि सङ्क्रमण बढ्दै जाँदाखेरि चाहिँ कहाँबाट लिएर आउने ती स्वास्थ्यकर्मीहरू। त्यस कारणले मलाई के लाग्छ भने व्यवहारमा जुन डक्टर्सहरूको स्वास्थ्यकर्मीहरूको मनोबल बढ्ने गरिकन गर्नुपर्ने थियो त्यो लेभलमा मनोबल बढ्ने कामहरू केही पनि भएका छन्। स्वास्थ्यकर्मीहरूको चिकित्साकर्मीहरूको अहिलेको अपेक्षा ठ्याक्कै अपेक्षा के हो जुन स्वास्थ्य मन्त्री वा स्वास्थ्य मन्त्रालय वा नेपाल सरकारले तुरुन्तै उनीहरूको त्यो अपेक्षालाई सम्बोधन गरिहाल्नुपर्छ? हाम्रो एकदम बेसिक कुराहरू छ। हेर्नुहोस्, हामीलाई ठुलो कुरा एकदमै लग्जरीका कुराहरू होइन, बेसिक कुरा। नम्बर 1, हजुर, सुरक्षाका सामग्रीहरू पर्याप्त मात्रामा दिनुहोस् सो द्याट कि हामी लडाइँ राम्रोसँग लड्न सकौँ। हजुर। नम्बर 2, हामी सङ्क्रमित भयो भने हाम्रो सही ठाउँमा सही तरिकाले उपचार होस्। हजुर। म मऱ्यो भने मेरो परिवार हेरिदेऊ। हजुर। होइन, त्यस पछाडि आएर के भन्छ हाम्रो काम गर्ने क्षेत्रलाई शान्ति सुरक्षा को घोषणा गरिदियो। म काम गरिरहँदाखेरि यता म बिरामी हेरेर छु, पछाडिबाट मलाई लात्ताले नबजाऊ, मेरो टाउको नफोड। यी सिम्पल आधारभूत कुराहरू हुन् हाम्रा अरू कुनै ठुला कुराहरू छैनन्। चाहिने सुरक्षाका सामग्री देऊ। हजुर। म बिरामी भएँ, सङ्क्रमित भएँ, सही तरिकाले सही ठाउँमा उपचार गरिदेऊ। हजुर। म मरे मेरो घर परिवारलाई हेरिदेऊ, हाम्रो बिमा गरिदेऊ, उपचारको बिमा, जीवनको बिमा। एउटा भनौँ न लाइफको त कुनै भ्याल्यु छैन, तर एउटा रेस्पेक्टफुल तरिकाले गरिदेऊ। र मैले काम गर्दा म एउटा बुद्धि विवेक पुर्याएर गुड फेथमा काम गरिरहेको छु, तर म काम गर्दा गर्दै पनि म फेरि कुटाइ नखाउँ, त्यो कुटाइ नखाने वातावरण बनाउनु पऱ्यो। र मलाई कसैले कुटिन्छन् भने त्यसलाई एउटा के भन्छ कडाभन्दा कडा सजायको कानुनको दायरामा लिएर आउनु पऱ्यो। यति कुराहरू। जस्तो तपाईँले कुटपिटको कुरा गरिरहँदाखेरि हामीले यो हप्ता यो 2-4 दिनमा पनि 2-3वटा घटना सुनिरहेका छौँ। उहाँहरू आफै आन्दोलनमा पनि उत्रिनु परेको छ, उहाँहरूमाथि कुटपिट भएको छ कार्यक्षेत्रमा खटिरहँदाखेरि। स्वास्थ्यकर्मी अहिले अग्र मोर्चामा खटिरहनु भएको छ, आफ्नो ज्यानको प्रवाह नगरेर सर्वसाधारण उपचारका लागि अग्रपङ्क्तिमा हुनुहुन्छ। उहाँको उत्प्रेरित गर्नुपर्ने हामी सबैको दायित्व हुनुपर्ने बेला उहाँहरूमाथि कुटपिट भइरहेको छ। यस्तो अवस्थामा सरकारको भूमिका, जस्तो सरकारले जुन सुरक्षाकर्मी सरह व्यवहार गर्ने ड्युटीमा रहेको सुरक्षाकर्मीलाई हातपात गरे सरह कारबाही गर्ने भनेको थियो, त्यो चिज कार्यान्वयन भयो कि भएन? मैले तपाईँलाई त्यही भन्न खोजेको। अब 2-3टा घटनाहरू यो बिचमा घटिसकेका छन्। हिजो पनि एउटा घटना घटेको छ। सुरुको घटनाहरूमा केही घटनाहरूमा कारबाहीको दायरामा लिएर आइएको छ। हजुर। केही कुराहरूमा डाक्टरले माफी गरिदिएर छोडिदिएका पनि थिए, केही कुराहरूमा त ल्याइएको छ। यो पछिल्लो नेपाल मेडिकल कलेजको घटना आज 8-9 दिन भइसक्दाखेरि पनि दोषीलाई कारबाहीमा गरिसकेको अवस्था छैन। यो निन्दनीय छ। र अर्को कुरा, हामी चाहन्छौँ कि ती बोलेका लेखेका कुराहरू व्यवहारमा उतारियोस्, हामीलाई सुरक्षित वातावरण बनाइयोस्। मलाई बडा दुःखको साथ के भन्नुपर्छ भने आज चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू एकदमै मिनिमम स्रोत र साधनको भरमा काम गरिरहेका छन्। आफ्नो घर परिवारलाई रिस्कमा राखेर, आफ्नो जीवनलाई रिस्कमा राखेर दिनभरि बिरामी हेर्छन्। त्यहाँ पनि कुटाइ खानुपर्ने अवस्था र आफ्नो डर छ। फर्केर आउँदाखेरि डेराबाट निकालिने डर छ, छरछिमेकीले पस्न नदिने डर छ। यदि क्वारेन्टाइनमा बस्नु पऱ्यो भने होटल, दिनभरि बिरामी हेरेर बेलुका आफै होटल खोज्नुपर्ने अवस्था छ। त्यस पछाडि स्यालेरी कहाँ काटिने हो त्यसको अर्को डर छ। भत्ता दिने भनेको नपाइने डर छ। भोलि सङ्क्रमित भयो भने उपचार कहाँ होला, कसरी होला, त्यहाँ भएछ। भोलि आफू मरियो भने मेरो घर परिवार कसले हेर्ला भन्ने भएछ। यो वातावरणलाई एड्रेस गर्नको लागि हामी के चाहन्छौँ भने डक्टर्सहरूलाई छाती फुलाएर उच्च मनोबलको साथ राज्य हाम्रो पछाडि छ, केही परेको बेलामा राज्यले हेर्छ भनेर खुलेर हामीले फर्केर गएर छिमेकीको गाली सुन्नु पर्दैन, घर डेराको गाली सुन्नु पर्दैन, होटल खोज्नु पर्दैन, मैले कुटाइ खान्न, मलाई सुरक्षित वातावरणमा बसाइन्छ, मलाई तलमाथि भने मेरो परिवारलाई हेरिन्छ, म बिरामी भयो भने सरकारले मेरो उपचार राम्रोसँग ठाउँमा राम्रोसँगले गरिदिन्छ भन्ने यो प्रत्याभूति देखिने सुनिने होइन कि देखिने भोगिने गरिकन गरिदिनु पर्यो। तपाईँ चिकित्सकहरूको छाता सङ्गठनको अध्यक्ष हुनुहुन्छ र एउटा चिकित्सा क्षेत्रमा एउटा बलियो संस्थाका रूपमा त्यसलाई लिइन्छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले तपाईँहरूसँग यी विषयमा कुनै छलफल गर्नुभएको छ र त्यो छलफलबाट कुनै निष्कर्ष निस्केर पनि कार्यान्वयन नभएको हो? होइन, हाम्रो कुराहरू हुन्छ। अब बेला बेलामा मिटिङ्सहरूमा पनि बोलाइन्छ स्वास्थ्य मन्त्रालयमा। हामीले हाम्रो कुराहरू पनि राखेका छौँ र मैले भनिहालेँ नि, स्वास्थ्य मन्त्रालयबाट पोजिटिभ कुराहरू नै हामीलाई भनिन्छ। थुप्रै कुराहरूमा सहयोग पनि भएको छ। अब घटनाहरू घट्ने बित्तिकै
गृह मन्त्रालयहरूसँग सिडिओ सम्बन्धित सिडिओहरूसँग भनेर समातिएका पनि छन्, छानबिनहरू पनि भएका छन्। अब कतिवटा कुरा होटल्सहरूको बस्ने कुरादेखि लिएर छिमेकीको कुराहरूमा पनि स्वास्थ्य मन्त्रालयले आफ्नो तरिकाले प्रेस मिटहरूबाट अथवा नेपाल सरकारको गृह मन्त्रालयबाट डेरावालाहरू बस्नेहरूदेखि लिएर कुराहरू सम्बोधन पनि भएको छ। म हुँदै नभएको छँदै छैन भनेर पनि म त्यसरी टिका टिप्पणी गर्न चाहन्न, तर हामीलाई त्यो भनिरहनु भन्दा पनि व्यवहारमा त्यो भोग्ने फिल हुने गरी अघि मैले भने जस्तो त्यसलाई अलिकति के भन्छ तपाईँहरूलाई भनिरहनु भन्दा पनि तपाईँहरू अन्तर्गतका सदस्यहरूले तपाईँहरू कहाँ गुनासो गर्ने नगर्ने अवस्था बनाइदिनु पर्यो भन्न खोज्नुभएको तपाईँले। भेरी ट्रु, एक्ज्याक्टली तपाईँले मेरो कुरा भनिदिनु भयो, एकदम सही, यही नै भन्नु बुझायो। र सँगसँगै हामी पहिलेदेखि नै नेपालको स्वास्थ्य प्रणाली र योसँग जोडिएको जनशक्तिको अभाव पहिलेदेखि नै हामीले एक खालको अभाव पहिलेदेखि नै सामान्य अवस्थामा पनि झेलिरहेकै अवस्था हो र सामान्य अवस्थामा पनि स्वास्थ्य उपचार हाम्रा लागि जटिल प्रक्रिया थियो। अहिले कोरोना सङ्कट विश्वले झेलिरहेको छ, विश्वको स्वास्थ्य सिस्टमको मै हुँ भन्ने सिस्टम बनाएको भन्नेहरू पनि यसका अगाडि घुँडा टेके भनेपछि हामी अहिले पनि हामी प्रारम्भिक चरणमै छौँ भन्छौँ। स्वास्थ्य मन्त्रालयले पनि तेस्रो चरणमा पुगिसकेको, कम्युनिटी ट्रान्समिसनमा गइसकेको भनेको छैन। यस्तो अवस्थामा कुनै दिन त्यो जानेवाला त छ। त्यस्तो अवस्थाका लागि हामी कतिसम्म तयार छौँ वा कतिसम्म तयार रहनुपर्छ? मैले अघि नै सुरुमै भनेको थिएँ, तयारी आफ्नो तरिकाले ढङ्गले सरकारले पनि गरिरहेछ, स्वास्थ्य मन्त्रालयले गरिरहेछ, तर अझै पनि जति तयारी हुनुपर्ने हो त्यसलाई अझै हामी खचाइरहेको छौँ। किनभने जब त्यो आइसक्छ तयारी गर्ने मौका पाइँदैन, समय गइसक्छ। त्यस कारणले गर्दाखेरि अहिले पनि यो समयलाई सदुपयोग गरेर अझै धेरै चिज गर्नु बाँकी छ र त्यो गर्नु जरुरी छ। र तपाईँले भने जस्तै विभिन्न ठुल्ठुला मुलुकहरूले पनि नसकेको अवस्थामा हामीलाई पनि गाह्रो पर्न त डेफिनेटली पर्छ, तर हामीसँग के अवसर छ भने उनीहरूले त्यो चिजहरू एकैचोटि भोगे। हामीले एटलिस्ट मान्छेले सिक्ने भनेको कि सुनेर कि पढेर कि भोगेर हो। उनीहरूले सिक्ने पनि सुन्न पनि पाएनन् होइन, उनीहरूले पढ्न पनि पाएनन्, पढ्न त कसैले पनि पाएन, यो भाइरसको नयाँ भाइरस थियो, उनीहरूले भोग्नु पऱ्यो। तर हामीसँग के एउटा के भन्छ फाइदा छ भने हामीले त उनीहरूको कुरा सुन्न पनि पाएका छौँ, केही नयाँ नयाँ चिजहरू आएको पढ्न पनि पाएका छौँ र हामीले त्यही भोग्नुपर्छ भन्ने छैन। त्यो भोग्नबाट जोगिनको लागि हामीले के गर्नुपर्छ भने तिनीहरूको अनुभवको आधारमा हामीले जोगाउन सक्ने विभिन्न ठाउँ छ। टेस्ट यदि हामीले पर्याप्त मात्रामै गर्न सक्दैनौँ भने पनि ती सङ्क्रमित भएका हुन सक्ने मान्छेहरूलाई छुट्टै राख्न सक्छौँ। छुट्टै 14 दिन राख्यो भने पनि मलाई रोगै लागेको छ भने त 10 दिनपछि अलि WHO को नयाँ गाइडलाइन्सले त 10 दिनपछि सार्दैन नै भन्ने कुरा आइरहेछ भने मलाई तपाईँले छुट्टै राखिदिनु भयो भने त 14 दिन राखिदिनु भयो भनेदेखि त मलाई टेस्टै नगरी पनि मैले तपाईँलाई सार्न त सक्दिनँ। भनेपछि हामीसँग भएका लिमिटेड रिसोर्सेसलाई अप्टिमम युटिलाइजेसन कसरी गरेर हामीले त्यो भए स्थितिबाट हाम्रो मुलुकलाई जोगाउन सकिन्छ त्यतातिर चतुर्य ढङ्गले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। हामीसँग स्वास्थ्यमा दुईटा सिस्टम छन्। एउटा सरकार अन्तर्गतको सरकारी अस्पताल र योसँग जोडिएका स्वास्थ्य चौकीहरूसम्मको एउटा सिस्टम छ भने अर्को निजी चिकित्सा क्षेत्र छ, निजी अस्पतालहरू छन् र यो दुइटै प्यारालाल रूपमा गइरहँदाखेरि नै हामी नेपालमा स्वास्थ्यको एउटा लेभल बनेको थियो। एक लेभलसम्म स्वास्थ्य उपचारको प्रणाली अलि बलियो बनिरहेको थियो। अहिले कोभिड-19 को यो सङ्कट चलिरहेका बेला निजी चिकित्सा क्षेत्र अलिकति प्यासिभ जस्तो, निष्क्रिय जस्तो देखिएको छ। यो सरकारका कारणले हो या निजी चिकित्सा क्षेत्र आफै पछि हटेको हो? होइन, निजी सेक्टर पछि हटेको जस्तो मलाई लाग्दैन। किनभनेदेखि निजी क्षेत्रले पनि आफ्नो उपचार पनि दिइरहेछ र निजी हस्पिटलहरूको सङ्गठन एफिनले खुलेर के भनेको थियो त्यो बेला, जुन बेला हेर्नुहोस् तपाईँले आजभन्दा 3 महिना अगाडिको कुरा सम्झिने हो भने चैतको पछि जब लकडाउन सुरु भयो त्यतिखेर सुरुमा त बडा डरलाग्दो स्थिति थियो। अब के गर्ने हो, किनभने केही पनि थिएन। त्यस्तो बेलामा एफिनले के भनेको थियो भने हाम्रा सम्पूर्ण प्राइभेट हस्पिटल्सहरू चाहिँ हामी कोभिड हस्पिटलमा कन्भर्ट गर्न तयार छौँ। उनीहरू प्रोएक्टिभ भएर अगाडि आएका थिए र त्यो भनेको सरकारको लागि ठुलो मद्दत, ठुलो आड, ठुलो हिम्मत थियो। र पछिल्लो समयमा हामीले जति सङ्क्रमण बढ्नुपर्ने त्यसलाई कन्ट्रोल गर्न सक्यौँ केही हदसम्म लकडाउनको कारणले, र प्राइभेट हस्पिटललाई कोभिड हस्पिटलमा सबैलाई कन्भर्ट गरिहाल्नुपर्ने अवस्था आएन। त्यो भएकोले गर्दाखेरि नन कोभिडकै रूपमा उपचारहरू अहिले भइरहेको छ प्राइभेट सेक्टरबाट। तर आजको दिनमा पनि प्राइभेट सेक्टरले यदि सरकारले चाहेको जुन दिन चाहियो, जुन दिन अवस्था भए हुन्छ अथवा सरकारको सिस्टमले धान्दैन त्यो बेलामा हामी के भन्छ कोभिड हस्पिटल या कोभिडमा कन्भर्ट हुन तयार छौँ भन्ने कुराहरू पनि भनेको छ। र राज्यले पनि भोलि हेल्थ इमर्जेन्सी लागू भएको खण्डमा सम्पूर्ण नेपालका संयन्त्रहरू, म्यान पावर्सदेखि लिएर हेल्थ सिस्टमहरू चाहिँ उसले सरकारी जसरी नै आफ्नो नियन्त्रणमा लिएर चलाउन सक्ने अवस्था आउन सक्छ। र त्यो हुँदै गर्दाखेरि के हो भनेदेखि भोलि सङ्ख्या बढ्दै जाँदाखेरि सरकारको संयन्त्रले मात्रै भ्याउने अवस्था रहँदैन र प्राइभेट नआइकन सुकै छैन।
प्राइभेट अस्पताल अहिले तपाईँले भने जस्तै आफू तयार रहेको अवस्थामा छ, तर सरकारले अहिले निजीसँग त्यति राम्रो समन्वय गरिरहेको जस्तो नदेखिएको हो। त्यसो भए मलाई के लाग्छ भनेदेखि तपाईँले भने जस्तै अलिकति प्राइभेटलाई अझै आफ्नो विश्वासमा लिन सकिन्थ्यो। हजुर, त्यहाँ अलिकति काहीँ चुकेको छ कि जस्तो लाग्छ मलाई। जस्तै कि इभन टेस्टहरूका कुराहरू सरकार आफैले कम गरिरहेछ, गर्न सकिरहेको छैन भने प्राइभेटलाई पनि त्यसमा इन्भल्भ गराएर टेस्टको सङ्ख्या बढाउन सकिन्थ्यो होला। केही 2-4वटा हस्पिटललाई अहिले पनि कोभिड हस्पिटलमा कन्भर्ट गरेर तयारी अवस्थामा ड्रिलिङ नै हुन्थ्यो, त्यो गर्न सकिन्थ्यो होला। केही इन्सेन्टिभ अघि मैले भने जस्तो राहतको प्याकेजहरू प्राइभेट हस्पिटल्सहरूलाई बाँडिदिएको भए हुन्थ्यो होला। केही जिम्मेवारीहरू थप दिएको भए हुन्थ्यो होला। प्राइभेटमा काम गर्ने डक्टर्सहरूलाई पनि 50 से 100% आखिर दिने, जब सम्पूर्ण स्वास्थ्यकर्मी कोभिडमा लड्ने भनेपछि आज कुन कोभिड कुन नन कोभिड, हामीले कोभिड र नन कोभिड हस्पिटल छुट्याए पनि आज त असिम्टोमेटिक पेसेन्ट्सहरू धेरै छन्। को कोभिड नन कोभिड भन्ने थाहा छैन भने नन कोभिड भन्ने तापनि कोभिड बिरामीहरू त प्राइभेट हस्पिटलमा प्रशस्त देखियो र हेरिरहेछन्, पोजिटिभ पाइ नै रहेछन् भने यी सबैलाई सरकारले चाहिँ प्राइभेट सेक्टरलाई पनि सरकारी हस्पिटलमा दिएका सेवा सुविधा शर्तहरू चाहिँ मा इन्भल्भ गराइदिएर मनोबल बढाउने कामहरू गरिदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने आज प्राइभेट हस्पिटलहरू सस्टेन हुन गाह्रो भइरहेछ होइन, कतिवटा इस्युजहरू छ। त्यस कारणले गर्दाखेरि ट्याक्स हेरेर हुन्छ कि सब्सिडी दिएर हुन्छ कि कुनै स्किमहरू लिएर आए हुन्छ कि त्यो गरेर एउटा ऱ्यापिड बिल्डिङ गर्ने र त्यसलाई विश्वासमा लिने काम राज्यले गर्नैपर्छ। किनभने भोलि त्यो सरकारले प्राइभेट सेक्टरको युज गर्नै पर्ने नै छ अवस्था भने आजदेखि त्यसलाई सिस्टममा हाल्यो पनि राम्रो हो। केही दिन अघि मात्रै बजेट सार्वजनिक भएको छ र धेरैले कोभिड-19 केन्द्रित बजेट पनि भनेका छन्। स्वास्थ्य मन्त्रालयका लागि आउने बजेट पहिलेको भन्दा रकममा केही बढी पनि आएको छ। यो तपाईँहरूको मूल्याङ्कनमा यो उत्साहित हुनुपर्ने बजेट हो वा अझै पनि केही पुगेन? हेर्नुहोस्, यो बजेटमा मैले अब हामीले पहिलेदेखि नै पनि भन्दै आएको थियौँ, जहिले पनि बजेटमा हेल्थ सेक्टरलाई जहिले पनि माया गरिँदैन, हेपिन्छ भनौँ न। किनभने WHO ले जहिले पनि 10% भनेर भन्छ, तर कहिले पनि नेपालमा 10% बजेट आएन। हाम्रो एक्सपेक्टेसन के थियो भने एटलिस्ट यो कोभिडको बेलामा चाहिँ 10% भन्दा माथि नै आउनु पर्ने हो, तर घटीमा 10% त छोला नि भन्ने खालको, तर जम्मा 6% को बजेट आयो। अब पहिले 4.5 कति आउँथ्यो, अब त्यसले स्यालेरी खुवाउने बाहेक अरू के पुग्छ जस्तो पनि मलाई लाग्दैन स्वास्थ्य मन्त्रालयमा विकासका योजनाहरू भनेपछि। अब यो कोभिड कति लामो जान्छ, हामीले अरू अझै के सामान चाहिन्छ, कति खर्च हुन्छ भन्ने कुरा थाहा छैन। त्यस कारणले गर्दाखेरि यो बजेट कमै देख्छु म, नम्बर 1। नम्बर 2, अब थप्दै जाँदाखेरि हस्पिटलका कुराहरू, बेडका सङ्ख्याहरूका त कुराहरू गरियो, 2-4वटा राम्रो कुराहरू पनि गरिएको छ, CDC का कुराहरू, FDA का कुराहरू, तर जो चाहिँ त्यो बेडमा अथवा हस्पिटलमा चलाउने कसले हो भन्दा त स्वास्थ्यकर्मी र डाक्टरले। तर ती स्वास्थ्यकर्मी र डाक्टरलाई चाहिँ केन्द्रमा राखिएन, केन्द्रबिन्दुमा राखेर सोचिएन। बेडलाई विभिन्न सेवालाई त सोचियो, तर त्यो संरचनालाई सोचियो, तर त्यो संरचना चलाउने त डाक्टर र स्वास्थ्यकर्मी हो। तर तिनीहरूको बारेमा, तिनीहरूको मनोबल उच्च बनाउने खालका कुराहरू, तिनीहरूको सेवा सुविधा शर्तको बारेमा केही पनि बोलिएन। त्यो बडा दुःख लाग्दो कुरा छ। किनभने हामीले के सोचेको थियौँ, यसपालि एटलिस्ट अब यो महामारी सधैँ आउने पनि होइन र यो बेला चाहिँ हामीले हेल्थ सिस्टममा एउटा आमूल परिवर्तन गर्न सक्ने अपर्च्युनिटी हो यो हेल्थ सिस्टममा भएका। किनभने अहिले स्वास्थ्य मन्त्रीको मात्रै नभएर प्रधानमन्त्री, उपप्रधानमन्त्री, CCMC, सारा मिडिया, सारा अर्थविदहरूको ध्यान स्वास्थ्य क्षेत्रमा छ। यो मौका के थियो भनेदेखि हामीले हेल्थ सिस्टममा कायापलट गर्ने र कोभिडलाई पराजित गर्दै जाँदाखेरि एउटा नयाँ हेल्थ सिस्टम, राम्रो हेल्थ सिस्टम लिएर निस्किन सक्ने एउटा अपर्च्युनिटी थियो। तर त्यो अपर्च्युनिटी हामीले गुमायो जस्तो लाग्छ। न स्वास्थ्यकर्मीको कुराहरू त्यसमा राखिएको छ, न अब यसमा पुरा स्ट्रक्चरल चेन्जेसहरूका कुराहरू राखिएको छ। यद्यपि अब 1 डक्टर 1 हस्पिटलका पछाडि कुराहरू पनि आएका थिए, तर त्यसमा अचम्म कुरा चाहिँ के छ भने अब यही सेवा सुविधा शर्तमा एउटा 1 हस्पिटल 1 डक्टर सम्भव पनि छैन। किनभने एउटा डक्टरले 2 ठाउँ 3 ठाउँ काम गर्ने भनेको बाध्यताले गर्दा हो। उसलाई पनि 5 बजेपछि घर जान मन लाग्छ होला, सिनेमा हेर्न जान मन लाग्छ होला, बच्चा बुच्चीसँग खेल्न मन लाग्छ होला, तर ऊ बाध्य भएर उसलाई दिएको 40,000 स्यालेरी नपुग्ने भएर अर्को हस्पिटलमा जान्छ भने यही स्यालेरी सुविधामा त एउटा हस्पिटल, एउटा चिकित्सक अथवा एउटा हस्पिटल, एउटा स्वास्थ्यकर्मी भन्ने कुरा सम्भवै छैन। यसको लागि जब तपाईँले उसले 2 ठाउँमा काम गर्न बाध्यात्मक परिस्थिति नआउने गरिकन भनौँ न एउटा मेडिकल अफिसरको स्यालेरी 1 लाखबाट महिनाको सुरु गरिदिन सक्नुभयो भने बल्ल अनि त्यो मान्छेले एउटा संस्थामा मात्रै काम गर्छ। त्यस कारणले एकातिर 1 हस्पिटल 1 चिकित्सक त बोल्यो, तर त्यसलाई परिपूर्ति गर्नको लागि चिकित्सकलाई चाहिएको कुरा के हो त त्यो चाहिँ बोल्दैन। त्यस कारण त्यो इन्कम्प्लिट भयो जस्तो लाग्छ मलाई। त्यस्तै थुप्रै कुराहरू छन्। अब त्यो जुन बजेटमा हामीले जस्तो 1 अस्पताल 1 चिकित्सक चाहिँ तपाईँहरूको माग पनि थियो र सरकारले पनि यसलाई महत्त्वकांक्षी योजनाका रूपमा अघि सारिरहेको छ। तपाईँले भने जस्तै एउटा स्यालेरीको कुरा भयो हैन, एउटा उनीहरूले पाउने सेवा सुविधाको कुरा महत्त्वपूर्ण कुरा एउटा भयो। त्यसबाहेक पनि के कुरा जरुरी छन् जसले गर्दाखेरि 1 अस्पताल 1 चिकित्सकको यो जुन सरकारको नारा छ त्यो कार्यान्वयन हुन्छ?
विभिन्न मोडल्सहरू छन् होइन। यसमा मलाई लाग्छ यो राम्रो जुन एक अस्पताल एक स्वास्थ्यकर्मी चिकित्सक आयो त्यो राम्रो कुरा आएको छ, हामीले पनि उठाएका कुराहरू हुन्। तर त्यसलाई सफल यो चाहिँ अलिक ट्रिकी भन्छ। यसको लागि चाहिँ अलिकति विज्ञहरूसँग बसेर हामीले हेल्थ इकोनोमिक्सदेखि लिएर अनि विभिन्न मोडल्सहरू, यो देशभित्र भएका मोडल, देश बाहिर भएका मोडल, देशभित्र जस्तै बिपिकेएचएसमा हेर्नुभयो भने त्यहाँ अस्पतालमा काम गर्छन्, बाहिर काम गर्नु पर्दैन, आवश्यक किन छैन भने भित्रै क्वार्टर दिएको छ होइन, भित्रै बस्ने व्यवस्थाहरू मिलाइदिएको छ, स्यालेरी एउटा खाना बस्नलाई पुग्ने खालको स्यालेरी दिएको छ, वर्षमा एकचोटि के भन्छ रिसर्च गर्नलाई रिसर्च ग्रान्ट गर्ने चिजहरू दिएको छ। त्यो कुराहरू केही चिजहरू चाहिने चिजहरू हामीले नेपालका मोडलिङ्सहरूलाई पनि हेर्न सकिन्छ, केही बाहिरको पनि हेर्न सकिन्छ। र त्यो मोडलिङ अनि भित्रै इएचएसको व्यवस्थाहरू गर्ने, एक्सटेन्डेड हेल्थ सर्भिसको व्यवस्थाहरू गर्ने, जोखिम भत्ताहरू जोड्दै जाने होइन। जस्तै कि तपाईँको राष्ट्रपति कार्यालयमा काम गर्ने मान्छेले एउटा मैल पोस्ट लगाए दोहोरा सुरा लगायो भने भत्ता पाउँदो रहेछ। तपाईँको न्यायपालिकामा काम गर्ने मान्छेले कालो कोट लगायो भने भत्ता पाउँदो रहेछ भनेदेखि स्वास्थ्यकर्मीहरूले हेजार्ड्स भत्ताहरू पाएछन्, हेजार्ड्समा काम गरिरहेछन्, टिचिङ लर्निङ एक्टिभिटी गरिरहेछन्, टिचिङ लर्निङ एक्टिभिटी गरेको भत्ता राखिदिने, नाइट ड्युटी गरिरहेछन् त्यसको भत्ता राखिदिने। त्यसो गरिकन उनीहरूलाई चाहिँ एउटै अस्पतालमा काम गरेर एटलिस्ट एउटा नर्मल लाइफ बाँच्न सक्ने, आफ्नो घर परिवार चलाउन सक्ने खालको वातावरण बनाइदिएको खण्डमा उसलाई अरू ठाउँमा काम गर्न जानु पनि पर्दैन र आवश्यक पनि छैन र ऊ बाध्य भएर जाने, ऊ जान पनि चाहँदैन। तर एटलिस्ट आफूले जस्तै भनौँ न राज्यले एकातिर फिस तोकिदिन्छ, एउटा डाक्टर बन्नलाई 50 लाख रुपियाँ फिस भनेर तोकिदिन्छ, तर उसले 50 लाख तिरेर मैले तिर्दै गर्दाखेरि अन्तर्राष्ट्रिय मापदण्डले के भन्छ भने मैले लगाएको लगानी चाहिँ 5 वर्षमा रिटर्न आइसक्नुपर्छ। त्यो रिटर्न आउनको लागि एउटा मेडिकल अफिसरको स्यालेरी 1 लाखबाट सुरु भएन भने उसको त्यो रिटर्न आउँदैन। त्यस कारणले गर्दाखेरि त्यो राज्यले एकातिर लगानी गर्न 50 लाखतिर पढ भन्ने हो भने त्यो 50 लाख कहाँबाट कसरी निकाल्ने भन्ने कुरा पनि बताइदिनु पर्यो होइन। त्यस कारणले कुरा चाहिँ के हुन्छ, प्रब्लम सल्युसनसँगै आउनु पर्यो, इन्भेस्टमेन्टको रिटर्नसहित आउनु पर्यो, त्यो हाम्रो कुरा हो। त्यस कारणले त्यसलाई यदि त्यो तरिकाले लागू गर्न सक्यो भने डेफिनेटली राम्रो हुन्छ। र त्यो सँगसँगै के आवश्यक छ भनेदेखि दरबन्दीका कुराहरू हुन्छन्। यदि हामीले भनौँ न अहिले त तपाईँको हस्पिटल कसरी चलिरहेछ भने यही डक्टर यहाँ पनि काम गरेको छ, त्यहाँ पनि काम गरिदिएको छ र अर्को ठाउँमा पनि काम गरिदिएकोले 3टा संस्था चलेको छ। भोलि एउटा संस्था एउटै हस्पिटलमा काम गरेर जब डक्टर गर्न थाल्छ भने डाक्टरकै अभाव हुन थाल्छ, स्वास्थ्यकर्मीकै अभाव हुन थाल्छ। यो डक्टर त अब त्यो 2टा हस्पिटलमा जाँदैन, त्यो 2टा हस्पिटलमा काम गर्ने अर्कोमा जाँदैन भने चाहिँ हामीले जनशक्तिको अभावहरू पनि हुन थाल्छ। एउटा त सबैले जागिर पनि पाउन थाल्छन्, तर ती जनशक्तिको लागि दरबन्दीहरू पनि बढाउनु पर्ने हुन्छ। ती दरबन्दी बढाउनको लागि सेवा सुविधा राम्रो दियो भने आउने हुन्, होइन भनेदेखि त अहिले तपाईँको हेर्नुहोस् 1000जना जस्तो डक्टर्सहरू मल्दिप्समा काम गरिरहेछन्, कति मिडल इस्टमा जान थाले, अमेरिका, बेलायत, अस्ट्रेलिया त पहिलेदेखि नै छँदैछन्। अब झन् यो कोभिड पछाडि के हुन्छ भनेदेखि वेस्टर्न कन्ट्रिजहरूले के थाहा पायो भने एसियन मूलका डाक्टर नर्सेसहरू चाहिँ अलिक बहादुर हुँदो रहेछन्, तिनीहरू चाहिँ कोभिडसँग लड्दा भिड्न पछि पर्दा रहन्छन्, बरु हाम्रै नागरिक डक्टर्सहरू चाहिँ अलिक डराउँदा रहेछन् भन्ने थाहा पाइसकेपछि अब पोस्ट कोभिड थुप्रै डाक्टरहरूको भ्याकेन्सी खुल्छ विदेशमा, नर्सेसहरूको खुल्छ भनेपछि झन् यी डाक्टरले यहाँ सेवा सुविधा सर्ट राम्रो पाएन भने त जान्छन् भनेपछि त हामीलाई झन् डक्टरको अभाव हुनसक्छ। त्यस कारणले हामीले यो म्यान पावरलाई यहाँ रिटर्न गर्नलाई पनि सेवा सुविधा शर्तहरूको राज्यले विचार गर्नुपर्छ। हामी यसै पनि चिकित्सा क्षेत्रको जनशक्ति कमी महसुस पहिलेदेखि गरिरहेका छौँ, झेलिरहेका पनि छौँ। दूरदराजमा चिकित्सक पुग्ने सम्भावना अझ पनि कमजोर जस्तै छ। त्यस्तो अवस्थामा अहिले राज्यले चिकित्सा क्षेत्रको कमसेकम उनीहरूको सेवा सुविधा र उनीहरूको सुरक्षाको ग्यारेन्टी गर्न सकेन भने यो क्रम बढ्ने देखिन्छ। तपाईँले भन्न खोज्नुभएको त्यो सही कुरा हो एकदम। मैले भन्न खोजेँ कि ठ्याक्कै तपाईँले भने जस्तो कुरा के हो भने कुनै पनि मान्छे एउटा यत्रो खर्च गरेर यत्रो मेहनत गरेर बसिरहेछ भनेदेखि उसले एटलिस्ट मिनिमम बेसिक चाहिने पूर्वाधारका कुराहरू, सुरक्षाका कुराहरू भएन भनेदेखि त ऊ विदेशिन्छ नि। त्यो भएर हामीले उसलाई रोक्न सक्नुपर्छ, यहीँ हामीले त्यो सेवा सुविधा दिनुपर्छ, यहीँ हामीले त्यो सुरक्षा दिनुपर्छ, त्यो काम गर्ने वातावरण बनाउनुपर्छ। अहिले तपाईँहरूको नेपाल चिकित्सक सङ्घ आफैमा चिकित्सकहरूको हकका लागि लड्नका लागि बनाएको संस्था हो। यसको उद्देश्य त त्यही हो। त्यही पनि यो कोभिड-19मा सरकारलाई कसरी खबरदारी गरिरहेको छ वा के चिजहरूमा कसरी सघाइरहेको छ? हेर्नुहोस्, नेपाल मेडिकल एसोसिएसन भनेको 2007 सालमा जुन बेलामा खुलियो 35जना डाक्टरबाट, यो वान अफ द ओल्डेस्ट मेडिकल एसोसिएसन हो। हामीले खालि डक्टर्सहरूको हक अधिकारको लागि मात्र लड्दैनौँ, हामी जनताको सर्भिसको लागि पनि लड्छौँ। र हाम्रो के भन्छ त्यो लोगोमै हेर्नुभयो भने युनिटी, फेटर्निटी र सर्भिस भनेको छ। हामी सर्भिसमा पनि विश्वास गर्छौँ र नेपाली जनतालाई जहिले पनि परेको बेलामा हामीले जहाँ होस् या देशको सिस्टमको खिलाफमा होस् या हामीले पोलिसी लेभलमा नेपाली नागरिकलाई अप्ठ्यारो पर्ने खालको पोलिसी आयो भने पनि बोल्छौँ। जस्तै कि 5% ट्याक्स पहिले सबै जनताहरूबाट लिइन्थ्यो, मलाई एपेन्डिक्स गर्नु पऱ्यो 5% ट्याक्स मैले दिनु पऱ्यो, जबकि राज्यले
निःशुल्क सबै उपचार दिनु पऱ्यो, उल्टे ट्याक्स लिने थालेपछि हामीले विरोध गरेपछि त्यो ट्याक्सहरू हटाइएको छ। यस्ता कामहरू पनि हामी गर्छौँ र कोभिडको बेलामा जुन बेलामा चाइनामा वुहानमा आउने बित्तिकैदेखि हामीले तुरुन्त तपाईँले हाम्रो नेपाल मेडिकल एसोसिएसनको फेसबुक वेबसाइट हेर्नु भने त्यो बेला चैतको लकडाउन गर्नुभन्दा धेरै अगाडिबाट हामीले के भन्यो भने सारा डक्टर्सहरू स्ट्यान्ड बाई छौँ हामी कामको लागि। त्यो दस्तावेज हुन्, ती कानुनी दस्तावेज हुन्, अहिले पनि पल्टाएर हेर्दा हुन्छ। लकडाउनभन्दा धेरै अगाडि वुहानको बेलादेखि हामीले के भने हामी सारा डक्टर्सहरू स्ट्यान्ड बाई छौँ। त्यस पछाडि हामीले गाइडलाइन्सहरू बनाउन थाल्यौँ। जब नेपाल सरकारले नै गाइडलाइन बनाएको अवस्थामा चिकित्सक सङ्घले त्यो बेलामा विदेशमा भएका अरू एसोसिएसन्सहरूको गाइडलाइन्सहरू हेरिकन डाक्टरले के गर्नुपर्छ, बिरामीले के गर्नुपर्छ, हस्पिटलले के गर्नुपर्छ भने ती गाइडलाइन्सहरू हामीले सेयरहरू गऱ्यौँ। अहिले पनि ती गाइडलाइन्सहरू छन्। पछिल्लो समय हामीले राज्यसँग मिलेर पनि गाइडलाइन्स बनाउने कुरामा हेल्प गऱ्यौँ। त्यस पछाडि आएर हामीले हिजोबाट मात्रै नेपालमा सारा डक्टर्सहरू नर्सेसहरू इन्फेक्सन हुन थालिसकेपछि हामीले सारा डक्टर्स नर्सेस हेल्थ वर्कर्सलाई काम राख्ने खालको इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलका ट्रेनिङहरू हिजोबाट सुरु गरेका छौँ। यो 5 दिने ट्रेनिङ हुन्छ, यसलाई हामी रेकर्ड गर्छौँ अनि फेरि पुनः प्रसारण गर्छौँ। र डक्टर्सहरू फ्रस्ट्रेटेड डिप्रेस्ड हुन थालेछ, मेन्टल स्ट्रेस छ, त्यसको पनि हामीले साइकोसोसियल काउन्सिलिङहरू गर्न थालेका जनताहरूलाई पनि लिभिङ विथ कोभिड कसरी बाँच्ने कोभिडसँग भन्यो। तपाईँले सुरुको फेजहरूमा लकडाउन सुरु हुने बित्तिकै हाम्रो फोन नम्बर हामीले सार्वजनिक गऱ्यौँ। लकडाउन हुने बित्तिकै को घरमा हुनुहुन्छ, के साह्रो गाह्रो पऱ्यो भने जतिखेर 24 घण्टा हामी अभाइलेबल छौँ फोनमा भनेर हामीले हाम्रो फोन नम्बरहरू दियौँ। कल सेन्टर्सहरूबाट हामीले कल्सहरू गर्न थाल्यौँ। हाम्रो पात्र भन्नेबाट हामीले विदेशमा बसेका नेपालीहरूलाई पनि इन्टरनेट मार्फतबाट कलको कामहरू सुरु हामीले गऱ्यौँ। त्यस पछाडि स्वास्थ्यकर्मी चिकित्सकहरूले हामीले यो मास्क पाएन, यो नपायो भनेपछि हामीले मास्कहरू वितरण गर्ने, सेनिटाइजर हामीले अहिले सारा मुलुकभरि हाम्रो 16वटा ब्रान्च छ, मेचीदेखि महाकाली दूरदराज जिल्लामा मास्कहरू सेनिटाइजर पठाउने कामहरू विभिन्न डोनर्सहरूको सहयोगहरूबाट हामीले गरेका छौँ। सो हामीले कसरी भने जनतालाई पनि लक्षित हुने गरिकन सरकारलाई पनि कन्स्ट्रक्टिभ रचनात्मक सहयोग अनि गलत गरेको कुरालाई खबरदारी गर्दै रचनात्मक सल्लाह दिँदै गर्नुपर्ने काममा हाम्रो हातमेलो गर्दै फेरि नराम्रो कुरामा खबरदारी गर्दै फेरि जनतालाई पनि सुसूचित गर्दै होइन, त्यस पछाडि उनीहरू लकडाउनमा बसेकालाई काउन्सिलिङ र सेवा दिँदै अनि हाम्रै चिकित्सकहरूलाई पनि फेरि ट्रेनिङका कार्यक्रमसहित मास्कहरू वितरण गर्ने खालको यसरी नेपाल मेडिकल एसोसिएसनले आफूले गर्न सक्ने कामहरू गरिरहेछ र भविष्यमा पनि गर्छ। हस्, हाम्रो स्टुडियोसम्म आइपुगेर हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइपुगेर महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि यो मौका दिनुभएकोमा रिबीजी धेरै धेरै धन्यवाद। हस्त दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो संवाद हेरिदिनु भयो। आगामी दिनमा पनि यस्तै संवाद र विचारका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।